राष्ट्रिय धान दिवस कतै बाजागाजा त कतै असारे भाका सँगै रुपाई गरेर मनाइएको छ। धान दिवसमा गुल्मीको गुल्मी दरबार गाउँपालिकाले 25 मुरे फाँटमा रुपाई महोत्सव गरेर मनायो। रुपाई महोत्सवमा नौमति बाजासँगै किसानहरू रमाए। असारे गीत लोप हुँदै गइरहेको अवस्थामा रुपाईलाई मनोरञ्जनमय बनाउने उद्देश्य अनुरूप स्थानीय बाजालाई प्रोत्साहन गरेको हो। रुपाई महोत्सवमा उपप्रमुख तारा ढेङ्गा सहित केही महिलाहरूले धान रुपाईमा सरिक भएका थिए। जिल्लाका 12 स्थानीय तह मध्ये जिल्लाको तालुकदार निकायले समेत निम्ताएर गुल्मी दरबारले भव्य रूपमा रुपाई महोत्सव मनाएको हो। किसानहरूलाई प्रोत्साहन गर्नका लागि गाउँपालिकाले रुपाई महोत्सव गरिएको अध्यक्ष सरोज थापाले बताउनु भयो। जिल्लामा दुई सिजनमा साधारणतः धानको खेती गरिन्छ, चैते धान र बर्खे धान। र अहिले चैते धान अब विगत 3 वर्षको ट्रेन्ड हेर्ने हो भने प्रत्येक वर्ष घट्दो अवस्थामा छ। 341 हेक्टर क्षेत्रफलमा गत वर्ष चैते धान लगाइएको थियो, यो पटक घटेर 311 हेक्टर क्षेत्रफलमा चैते धानको खेती छ। गुल्मी दरबारका थुप्रै फाँटहरू स्थानीय तह गठन अघि सिँचाइको अभावमा बाँझिएका थिए। गुल्मी दरबार गाउँपालिकाका संस्थापक अध्यक्ष स्वर्गीय अशोक कुमार थापाले सिँचाइ सुविधा पुर्याएपछि धान खेती गर्नेहरू वृद्धि भएका छन्। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।